भन्ने मेरो चाहिँ लक्ष्य छ र त्यस लक्ष्य परिपूर्तिका लागि म मेहनत गर्दैछु र एभ्री यो चुनावमा मैले एउटा पाएको डेमोक्रेसी चाहिँ एकदम हम्बलिङ एक्सपिरियन्स हुँदो रहेछ प्रत्येक मत चाहिँ एकदमै अमूल्य हुन्छ र त्यो प्रत्येक मत जित्नको लागि चाहिँ जुन रूपमा त्यो एउटा करार हुन्छ नागरिक र उसको प्रतिनिधिको बिचमा त्यसमा मैले राम्रोसित आत्मसात गरेको छु र आगामी दिनहरूमा केही कमी कमजोरी आजादी औलाइदिनु होला म सचिएर नै जाने हो नीति सही छ नियत सही छ र क्षमता सही छ भने नेपाल जस्तो धेरै ठाउँमा लथालिङ्ग लथाल भएको अवस्थामा व्यक्तिले केही गर्न सक्छ र व्यक्तिभन्दा पनि उसको सामूहिक सामूहिक यत्नमा हुन्छ र त्यो सामूहिक यत्नमा हामीले इमान्दार प्रयास गर्ने हो मैले मतदातासँग कुनै झुटो आश्वासन दिएको छैन एकदमै सकारात्मक एजेन्डाको रूपमा प्रस्तुत गरेर आफ्ना नेपाललाई नै एउटा चाहिँ निश्चित समय सीमाभित्र काम पुर्याउन सकिन्छ भन्ने सङ्कल्पका साथ हामीले भूमिएका छौँ एउटा ऊर्जा एउटा भुटुटी एउटा त्यो पेटमा आगो लिएर चाहिँ हामी आएका छौँ र त्यो मतदातालाई हामीले त्यसमा विश्वास गरेर जुन भारी अभिमत दिनुभयो त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु अब राजनीतिक दलका प्रतिनिधिहरू मेरो आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय मित्रहरू उहाँहरूलाई म छुट्टै अर्को प्रसङ्गमा म धन्यवाद दिने नै छु आज त्यो औपचारिक कार्यक्रमको हातमा चाहिँ मैले यो राख्ने हस् धन्यवाद माननीय ज्यूलाई धेरै धेरै धन्यवाद अब आफ्नो कतै मन्तव्य चाहिँ त्यो कार्यक्रमको समापन गर्दैन मुख्य निर्वाचन अधिकृत कोमल पत्र आचार्यज्यूलाई अनुरोध गर्छु प्रतिनिधि सभाको नवनिर्वाचित माननीय यस निर्वाचनको सिलसिलामा प्रतिस्पर्धी उम्मेदवारको रूपमा रहनुभएका नेपाली मानिसको तर्फबाट जिल्ला अधिकारी आज यो तनहुँ जिल्ला निर्वाचन क्षेत्रमा उपनिर्वाचनको सम्पूर्ण निर्वाचन प्रक्रिया समाप्त भएर हामीले निर्वाचन परिणामको घोषणा गर्यौँ र नवनिर्वाचित समाजका सदस्यहरूलाई समाजमा प्रतिफल गर्ने कार्य सम्पन्न भएको छ त्यस हिसाबले हेर्दा निर्वाचनको सबै चरण पुरा भइसकेको छ र निर्वाचनको सबै सेगमेन्टहरू पुरा भएका छन् यस उपलक्ष्यमा निर्वाचन आयोगले यो महत्त्वपूर्ण जिम्मेदारी पनि दिएर मलाई पनि निर्वाचन आयोगमा नियुक्ति गर्यो त्यसका लागि निर्वाचन आयोगको पनि म आभारी छु त्यस्तै गरी यो निर्वाचनको प्रक्रियामा विभिन्न राजनीतिक दलहरू सम्बद्ध राजनीतिक दलहरू त्यसका उम्मेदवारहरू सुरक्षा निकायका प्रतिनिधिहरू आम मतदाता संसार प्रमुख सबैबाट जुन खालको चाहिँ एउटा निर्वाचनलाई शान्तिपूर्ण भएर पक्षपूर्ण सम्पादन गर्ने सिलसिलामा उहाँहरूले आफ्नो क्षेत्रबाट त्यो जस्तो खालको कन्ट्रिब्युसन गर्नु परेको त्यो जस्तो खालको पार्टिसिपेसन गर्नु परेको त्यो सबै कुरा गरेर अत्यन्तै सहयोग गर्नुभएको छ त्यसैको परिणामस्वरूप हामीले निर्वाचनमा निर्वाचन सम्पन्न गऱ्यौँ जनताको अभिमत निर्भयतापूर्वक उहाँहरूले चाहिँ आफ्नो अभिमत प्रकट गर्ने वातावरण सिर्जना भयो त्यसको फलस्वरूप निर्वाचन कुनै रूपमा विघ्न बाधा व्यवधानका कुनै पनि बाधा व्यवधान नभइकन निर्वाचन चाहिँ शान्तिपूर्ण भएरै तलमा सम्बन्ध हुँदै हामी परिणाम गर्न सफल भएका छौँ म सर्वप्रथमत यति कुरा पृष्ठभूमिमा राखिसकेपछि नवनिर्वाचित माननीयज्यूलाई म चाहिँ नि हार्दिक बधाईका साथ अब जुन जनताले एउटा भरोसाका साथ तनहुँ जिल्ला निर्वाचन क्षेत्रमा मिलेका जनताले गरेको भरोसा प्रतिनिधि सभाको सदस्यको हैसियतले पार्लियामेन्टमा यहाँले चाहिँ अत्यन्त प्रभावशाली भूमिका निर्वाह गर्न सक्नुहोस् र त्योभन्दा अरू कार्यकारी भूमिकामा पनि अवस्थामा पनि
यहाँको चाहिँ एउटा विद्वता, यहाँको चाहिँ एउटा नेसनल इन्टरनेसनल जुन एक्सपोजर छ, पहिला चाहिँ राष्ट्रियहरू आएको उपाध्यक्षको हैसियतमा यहाँहरूले गर्नुभएको त्यति बेलाको चाहिँ कन्ट्रिब्युसन पनि उल्लेखनीय गरेर यी सबैलाई एउटा चाहिँ कन्सोलिडेटेड फर्ममा चाहिँ उतारेर अब चाहिँ आफ्नो कार्यक्षेत्रलाई आफ्नो चाहिँ त्यो जिम्मेदारीमा कुशलतापूर्वक निर्माण गर्न सक्यो र यस क्रममा यहाँका बच्चाहरूमा चाहिँ मिलावट हुन सक्यो र अत्यन्तै चाहिँ उल्लासमय वातावरणले गर्दा सम्बन्ध गर्छ। मैले कुरा भन्नु किनपर्छ भने आम मतदाताहरूको सुझाव राजनीतिक पार्टीहरूको पनि गतिविधि पहिलो उम्मेदवारहरूको चाहिँ एउटा इलेक्सनका क्रममा गरिने एक्टिभिटीहरू पनि असाध्यै संस्कारी उत्तरदायी अत्यन्तै राम्रो छ। यसको एकदम ज्वलन्त उदाहरणमा पनि चाहिँ अब यो हामी परिणाम घोषणा गरेर र चाहिँ प्रमाणपत्र वितरण गरेर मलाई चाहिँ प्रतिस्पर्धी उम्मेदवार स्वयं यहाँ आएर चाहिँ आधिकतापूर्वक चाहिँ एउटा के अरे यो चाहिँ बधाई गर्ने चाहिँ अत्यन्त राम्रो त्यसले चाहिँ साह्रै चाहिँ सिक्नपर्ने कुराहरू छ। अघि समग्रतामा मैले त्यो कुराहरू सिकेपछि अघि धेरै राम्रो कार्य मलाई चाहिँ यो होल प्रोसेसमा आफ्नो ठाउँमा ठाउँबाट सबैले जे जस्तो चाहिँ अपरेसन गर्नु हो त्यो सबैको लागि हजुर यहाँको माहौल जितपछि अब विजय ऱ्यालीमा हिँड्दै गरेको कुरा उस यो उत्साहलाई चाहिँ एकदमै हामी एक्साइटेड नै छौँ। विधिका कुराहरू र अभ्यासका कुराहरू छन्, आचरणगत कुराहरू छन्, अवधारणागत कुराहरू छन्, त्यसमा मेरो सक्रिय चाहिँ सार्वजनिक महोत्सव र पार्लियामेन्टरी फोरमबाट पनि कुराहरूलाई अर्को अर्थतन्त्र अर्थतन्त्र सँगै गाँसिएका हाम्रा विकासका चाहिँ जुन प्राथमिकताहरू छन्, दिगो विकासका लक्ष्यहरू छन्, जलवायु परिवर्तनका छन्, अन्तर्राष्ट्रिय विकास सम्बन्ध कुटनीति अधिकम विकसित राष्ट्रको दर्जाबाट माथि आउँदैछौँ, यावत चुनौतीहरू छन्, त्यसमा पनि मेरो चाहिँ सक्रिय योगदान हुनेछ राष्ट्रिय बहसहरूमा। तर अघि मैले भने पार्लियामेन्ट्री फोरमबाटै औपचारिक नीति निर्माण कानुन निर्माणका प्रक्रियाहरूमा र संसदीय समितिहरूमा पनि मेरो एकदमै सक्रिय। त्यसैले एउटा विधायकले एउटा जनप्रतिनिधिले संसदमा पुगेर गर्नुपर्ने कामहरू पनि म एकदम 100% वफादार रहेर त्यो सँगसँगै मैले भने तनहुँ र यो समग्र गण्डकी प्रदेश विकास हस् धन्यवाद धन्यवाद सम्भव देख्नु के लाग्छ ए यो यो जित भनेको अहिले जुन विकृति विसङ्गति र यो जुन किसिमको देशमा लोकतन्त्रको प्रदूषित अभ्यास जुन भइरहेको छ त्यसका विरुद्धको जित हो यो र आम जनताले परिवर्तन चाहेका छन् भन्ने एउटा सङ्केत हो र यो यो जित भनेको राजनीति सङ्ग्याउने र अर्थतन्त्र उकास्ने अभियानको एउटा सङ्केत हो। हस् धन्यवाद लजन ए नमस्ते मैले मिडिया
आमा यसमा गाइदिनुस् त ल के गाउनु भएको ल ल ल धन्यवाद धन्यवाद सबैलाई सम्बोधित गरेर चाहिँ हजुर भयो धन्यवाद धेरै आशा छ हजुर सोनी वाग्लेसँग धेरै नै सोनी वाग्ले र रवि पाएपछि केही चाहिँदैन बाबु हामीलाई ल केही शुभकामना दुई शब्द भनिदिनुहोस् न के भन्ने बा के भन्नु हुन्छ शुभकामना छ बाबुलाई बाबु नदुखोस् जिन्दा खेत नलागोस् सबैको मन जितेर जनताहरूको सबैको मन जितेर राम्रो काम गरोस् भगवान्ले रक्षा गरून् यति हो